दर्शकवृन्द एकदमै ठुलो चट्टान छ र त्यो चट्टानबाट बेला बेला ढुङ्गाहरू पनि खस्छन् र त्यही ढुङ्गा खस्ने चट्टानको मुनिपट्टि बसेर केही महिला दिदीबहिनीहरू र केही महिला आमाहरूले गिट्टी कुट्दै आउनु भएको छ। त्यो पनि आजदेखि होइन, आजभन्दा दस वर्ष पहिलादेखिबाट गिट्टी कुट्दै आउनु भएको छ। श्रीमानले अर्की बिहा गर्नुभयो? अर्की बिहा गरे। अर्की बिहा गरेर छुट्टै बस्नुहुन्छ? छुट्टै बस्छन्। भनेपछि तपाईँलाई यो काम गर्ने एकदमै बाध्यता नगरी नहुने छ? नगरी नहुने बाबु, के भन्नु। अनि दस वर्षदेखि तपाईँ यही बाटोमा यही रोडमा यस्तै गिट्टी कुटेर चाहिँ जिन्दगी चलाइराख्नु भएको छ? जिन्दगी चलाएको। अनि यो पुरै माथि चट्टानको तलपट्टि बस्नुभएको हुन्छ, डर लाग्दैन दिदी हजुरहरूलाई? डर लाग्यो नि, के गर्ने। पहिरोको तलपट्टि बस्नु भएको हुन्छ सधैँ? मरे मर्छौँ भने ठोकिन आउने भयो घरि, मर्ने र बाँच्ने त के गर्ने र। मान्छेहरू चाहिँ यही तपाईँले काम गर्ने ठाउँमा ओहो माथिबाट ढुङ्गा आउँछ कि भनेर दौडेर भाग्छन् कि, तर तपाईँ निर्धक्कसहित बसेर काम गरिराख्नु भएको हुन्छ, डर लाग्दैन दिदी? डर त लाग्दैन, बाना परिकन अब। दर्शकवृन्द, आज म रुकुम पूर्वको सिस्ने गाउँपालिका वडा नम्बर 6 अन्तर्गतको यो रानीकोट भन्ने ठाउँमा छु र यो मध्य पहाडी हाइवे छ र मध्य पहाडी हाइवेको छेउमै केही महिला दिदीबहिनी र केही महिला आमाहरूले गिट्टी कुट्दै आउनुभएको छ। मैले धेरै दिनदेखि यो दृश्य देखिराखेको थिएँ र आज मैले छोटो यो भिडियो क्लिप गराएर तपाईँहरूमा सम्प्रेषण गर्ने प्रयास गरेको छु, किनभने सबैका जिन्दगी, सबैको जीवनी, सबैको दैनिकी सरल र सहज छैन। कतिपय मान्छेहरूको जिन्दगी, कतिपय मान्छेहरूको जीवनी, दैनिकी मैले तपाईँहरूले यो दृश्यमा देखाए जस्तै एकदमै जटिल र कष्टपूर्ण छ। यहाँ यस बाटोमा हिँड्ने मान्छेहरू, यात्रीहरू चाहिँ यो एकदमै जोखिम छ है, यो ठाउँ माथिबाट पहिरो आउँछ, माथिबाट ढुङ्गा खस्छ भनेर एकदमै डराएर माथि पहिरोतिर हेर्दै दौडिराखेको दृश्य देख्न सकिन्छ भने यहाँ बसेर काम गर्ने महिला दिदीबहिनीहरू चाहिँ ढुक्कका साथ यहाँ तलपट्टि बसेर काम गरिराखेको दृश्य पनि देख्न सकिन्छ, किनभने उहाँहरूलाई मृत्युसँग खासै डर छैन जस्तो लाग्छ यो दृश्य देख्दाखेरि। यति अमूल्य जीवनलाई पनि मान्छेले दाउमा राखेर काम गर्नुपर्ने एउटा बाध्यात्मक अवस्था छ। आजको भिडियोमा म तपाईँहरूलाई यही कुरा देखाउन गइरहेको छु। मेरो नाम धर्मकुमारी हो। धर्मकुमारी शाह हुनुहुन्छ। कति वर्षको हुनुभयो हामी तपाईँ? 60 वर्ष। 60 वर्ष भइहाल्नुभयो हजुर। अनि हजुरले यो गिट्टी कुट्न लाग्यो, यो काम गर्न लाग्यो कति वर्ष जति भयो, कति महिना अथवा वर्ष भयो होला त? 12 वर्ष हो यो किने। 10 वर्ष भइसक्यो हजुर। यही एरियामा तपाईँले यही बाटोकै छेउछेउमा काम गर्दै आउनु भएको छ 10 वर्षदेखि? काम गर्दै यही काम हजुर। घरमा को को हुनुहुन्छ हजुरको छोराहरू? श्रीमान बजेनाती छ। बजेनाती मात्रै हजुर। छोरा कहाँ हुनुहुन्छ? इन्डिया हुनुहुन्छ हजुर। कमाउनु जान्छ भाला? कमाउनु गयो कि गर्दै गयो कि केही बता होइन। के सम्पर्कमा हुनुहुन्न? नै। फोन गर्नुहुन्न? गर्दैन। कति वर्ष भएर? त्यो 6 वर्ष। 6 वर्ष हुन्छ न असौजा? 6 वर्षसम्म छोरा लापत्ता हुनुहुन्छ? 6 वर्षसम्म। 6 वर्ष। घरमा एकजना नाति मात्र हुनुहुन्छ, कति वर्षको हुनुहुन्छ? 14 वर्ष। श्रीमानले अर्की बिहा गर्नुभयो? अर्की बिहा गरे। अर्की बिहा गरेर छुट्टै बस्नुहुन्छ? छुट्टै बस्छन्। यो कति चाहिँ दिनमा कमाउनुहुन्छ आमा तपाईँले? दिनमा हजुर यो कुटेर कुटेर कहिले कमाउँदा हाम्रो भन्यो त अहिले उदी ए 100 रुपियाँ हुने रहेछ दिनमा। 100 हुने रहेछ एक दिनमा? 100 एक दिनमा 100 रुपियाँ हुँदैछ। एक महिनाको तपाईँले कति बनाउनुहुन्छ अरे? एक गाडी। एक महिनाको एक गाडी बनाउनुहुन्छ? एक गाडीले कतिमा बेच्नुहुन्छ? 3000। 3000। त्यो हिसाबले चाहिँ दिनको 100 भनौँ। 100 त भनौँ त। अनि यस्तो बाध्यात्मक अवस्था छ कि अब उहाँ आमाको विशेष गरी एकदमै दुःख रहेछ, बाध्यता रहेछ घरमा, एकजना नाति मात्रै हुनुहुन्छ भन्नुहुन्छ। नाति कति वर्ष हुनुभयो? 14 वर्ष। 14 वर्ष। कतिमा पढ्नुहुन्छ? 8मा। 8मा पढ्नुहुन्छ नातिले होइन? जम्मा सानै हुनुहुन्छ, काम गर्ने उमेरमा पुग्नु भएको छैन। श्रीमानले अर्की बिहा गरेर छुट्टी बस्नुहुँदो रहेछ। अनि छोरा पनि 6 वर्ष भइसक्यो इन्डिया गएको, सम्पर्क छैन, फोन पनि गर्नुहुन्न? फोन पनि गर्दैन, बाबी केही गर्दैन। अब यस्तो अवस्थामा आमाले चाहिँ यो गर्नै पर्नेछ खानको लागि होइन हजुर। अब 100 रुपियाँ दिनको ढ्यारी बस्दो रहेछ, यो दिनभरि काम गरेपछि मात्रै 100 रुपियाँ, त्यही पनि धौधौका? अब एक महिना, लगभग एक महिनाको एक गाडी चाहिँ बनाउनु हुँदो रहेछ यो गिट्टी, अनि 3000 बिक्री गर्दाखेरि चाहिँ दिनको 100 रुपियाँ पऱ्यो। यो 100 रुपियाँले त एक छाक भात पनि आउँदैन त आजभोलि।
दस वर्षदेखि यो काम गर्दै आउनु भएको छ हजुर दस वर्षसम्म जेठो हुन्छ अनि केही बिरामी पर्दा अनि कसले उपचार गर्छ कसरी गर्नुहुन्छ दामा के भने र बाबु त्यस्तै बिमारी यसो भने त त्यस्तो बिमारी त केही भए छैन त्यही पनि अलिअलि भए पनि के भने त्यो सय रुपियाँले खाने अब त्यो धामा हेर्छ नि त दिदीबहिनीले हेर्ने त अहिले दिदीबहिनीले हेर्छन् त्यस्तो त्यस्तो बिरामी चाहिँ पर्नु भएको छैन अहिलेसम्म त्यस्तो बिचले अनि त्यस्तो पैसा खर्च गर्ने त्यस्तो त भएन मसँग त